हे पूषादेव, मार्गमा कोटपीट गर्ने रे लुट्ने कुटिल चोरहरूलाई हाम्रो मार्गबाट टाढा लगेर विनाश गर। दोहोरो नीतिमा चल्ने कुटिल हिंसकहरूका प्रत्येक शरीरमा तिमी गोडाले कुल्चिएर उभिदेऊ रे तिनलाई दबाइराख, बढ्न नदेऊ। हे दुष्ट नाशक मनिषी पूषादेव, हामी आफ्नो रक्षाका लागि तिम्रो स्तुति गर्दछौँ। तिम्रै संरक्षणमा हाम्रा पुर्खाहरू हुर्के बढेका थिए। हे सम्पूर्ण सौभाग्ययुक्त रे स्वर्ण आभूषणले सम्पन्न पूषादेव, हामीलाई सबै खालका उत्तम धन रे सामर्थ्यहरू प्रदान गर। हे पूषादेव, कुटिल दुष्टहरूबाट हामीलाई टाढा लिएर जाऊ। हामीलाई सुगम र सुपथ रूपमा कर्तव्य पालन गर्ने ज्ञान देऊ। हे पूषादेव, हामीलाई मनके जो आदि अन्न भएका ठाउँमा लैजाऊ। मार्गमा नयाँ सङ्कट आउन नपाउन्, हामीलाई आफ्ना कर्तव्यहरूको ज्ञान गराऊ। हे पूषादेव, हामीलाई सामर्थ्य देऊ। हामीलाई धनले सम्पन्न गराऊ। हामीलाई साधन सम्पन्न गराऊ। हामीलाई तेजस्वी बनाऊ। हाम्रो पेट पूर्ण गराऊ। हामीले आफ्ना कर्तव्य जानौँ। हामी पूषादेवलाई बिर्सँदैनौँ। सुक्तहरूबाट उनको स्तुति गर्दछौँ। प्रकाशमान सम्पदा हामी उनीबाट माग्दछौँ। 43औं सूक्त। विशिष्ट ज्ञान सम्पन्न सुखी र बलशाली रुद्रदेवका निम्ति कुन सुखप्रद स्तोत्र पाठ गरौँ। हामीलाई, हाम्रा पशुलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा गाईलाई रे हाम्रा सन्तानहरूलाई अदितिले आरोग्यवर्धक औषधिहरूको व्यवस्था गरून्। मित्र वरुण र रुद्रदेवले हाम्रो हितका लागि प्रयत्न गरे झैँ अन्य समस्त देवताहरूले पनि हाम्रो कल्याण गरून्। सुखद जल रे औषधिले युक्त स्तुतिका स्वामी रे यज्ञका स्वामी रुद्रदेवसित हामी आरोग्य सुखको अपेक्षा गर्दछौँ। सामर्थ्यवान सूर्य रे स्वर्ण जस्तै देदीप्यमान रुद्रदेव सबै देवहरूमा श्रेष्ठ रे ऐश्वर्यवान छन्। हाम्रा अश्व, बलिका पशु, भेडा, नर नारी रे गायका लागि रुद्रदेव अति मङ्गलकारी हुन्। हे सोमदेव, हामी मनुष्यहरूलाई सयौं किसिमको ऐश्वर्य, तेजयुक्त अन्न, बल र महान यश प्रदान गर। सोमयागमा बाधा दिने शत्रुले हामीलाई प्रताडित नगरून्। कर्पण रे दुष्टहरूबाट हामी पीडित नहौँ। हे सोमदेव, तिमी हाम्रो बल वर्धी गराऊ। हे सोमदेव, यज्ञका श्रेष्ठ स्थानमा प्रतिष्ठित तिमी अमृतयुक्त छौ। यज्ञ कार्यका सर्वोच्च स्थानमा विभूषित प्रजाहरूलाई चिन्। 44औं सूक्त। हे अमर अग्निदेव, उषा कालमा विलक्षण शक्ति प्रवाहित हुन्छ। यो देवी सम्पदा नित्य दान गर्ने व्यक्तिहरूलाई देऊ। हे सर्वज्ञ, उषा कालमा जागृत भएका देवताहरूलाई पनि यहाँ ल्याऊ। हे अग्निदेव, तिमी सेवा गर्ने योग्य देवताका हवि पुर्याउने दूत हो रे यज्ञमा देवताहरूलाई ल्याउने रथ जत्तिकै छौ। अश्विनी कुमारहरू रे उषा देवका साथ हामीलाई तिमी श्रेष्ठ, पराक्रमी, यशस्वी बनाऊ। उषा कालमा सम्पन्न हुने धुवाँ रूपी पताका रे ज्वालाले सुशोभित यज्ञले सर्वप्रिय देवदूत सबका आश्रय एवं माँ अग्निदेवलाई हवन ग्रहण गर्दछन् रे शोभाले सम्पन्न हुन्छन्। सर्वश्रेष्ठ, अति युवा, अतिथि रूप वन्दनीय, हविदाता, यजमानका पूजनीय, आह्वानी तथा सर्वज्ञ अग्निदेवलाई तीनों स्तुति गर्दछौँ। उनले हामीलाई देवत्र लैजाउन्। अविनाशी, सबैलाई जीवन दिने, हविवाहक, विश्वका रक्षक, सबैका आराध्य, चिर युवा, हे अग्निदेव, तिमीलाई हामी स्तुति गर्दछौँ। मधुर जीवा भएका याजकहरूको स्तुति पात्रे, हे तरुण अग्निदेव, तिमी राम्रोसित आहुति प्राप्त गर्दछौ। याजकहरूको आकाङ्क्षा तिमी बुझ। दशकण आदि ज्ञानीहरूलाई तीर्थ जीवन प्रदान गर्दै तिमी देवगणलाई सम्मानित गर। होताका रूपमा विश्वको ज्ञान प्राप्त गर्ने, हे अग्निदेव, तिमीलाई मनुष्यहरूले उचित रूपमा प्रज्वलित गर्दछन्। धेरै आहुति प्रदान गर्ने, हे अग्निदेव, प्रकट ज्ञानले सम्पन्न देवताहरूलाई तीव्र गतिले यज्ञमा ल्याऊ। श्रेष्ठ किसिमका यज्ञ सम्पन्न गर्ने, हे अग्निदेव, रात्रिपछिका उषा कालमा तिमी सविता, उषा, दुवै अश्विनी कुमार, भगरे अन्य देवताहरूका साथै यहाँ आऊ। सोमरस निचोरेर तयार गर्ने रे हविहरू पुर्याउने ऋत्विक गणले तिमीलाई प्रज्वलित गर्दछन्।
हे अग्निदेव, तिमी साधकहरूद्वारा सम्पन्न हुने यज्ञका अधिपति रे देवताका दूत हो। उषा कालमा जाग्ने देवात्मालाई आज सोमपानका निम्ति यहाँ यज्ञ स्थलमा ल्याऊ। हे विशिष्ट दीप्तिमान अग्निदेव, विश्वदर्शिनी उषाकालभन्दा पहिले तिमी प्रदीप हुन्छौ। तिमी गाउँको रक्षा गर्छौ रे यज्ञ तथा मानिसका अग्रणी नेता जस्तै पूजनीय छौ। हे अग्निदेव, हामी मानिसहरू तिमीलाई यज्ञको साधन रूप, होता रूप, ऋत्विक रूप, प्रकृष्ट ज्ञानी रूप, चिर पुरातन रूप रे अविनाशी रूपमा स्थापित गर्दैछौ। हे मित्रहरूमा महान अग्निदेव, तिमी जब यज्ञको पुरोहितका रूपमा देवताहरूका बीच दूतको कर्मका निम्ति जान्छौ, त्यस बेला तिम्रा ज्वालाहरू समुद्रका प्रचण्ड छालहरूको जस्तै शब्द गर्दै प्रदीप्त हुन्छन्। प्रार्थनामाथि ध्यान दिने हे अग्निदेव, हाम्रो स्तुति स्वीकार गर। दिव्य अग्निदेव जस्तै गतिमा हिँड्ने मित्रे अरिमा आदि देवगण प्रातकालीन यज्ञमा आएर बसुन्। उत्तम दानशील अग्निरूपी जुवाले यज्ञलाई बढाउने मरदगणले स्तोत्र श्रवण गरून्। नियम पालक वर्णदेव, अश्विनी कुमारहरू रे देवी उषाका साथै सोमरस पान गरून्। 45औं सूक्त। पशु रुद्र आदित्य आदि देवताहरूको प्रसन्नताका लागि यज्ञ गर्ने हे अग्निदेव, घिउको आहुतिले महान यज्ञ सम्पन्न गर्ने मनुका सन्तानहरूलाई तिमी सत्कार गर। हे अग्निदेव, विशेष ज्ञान सम्पन्न देवगणले हविदातालाई उत्तम सुख दिन्छन्। हे राता घोडाका धनी तथा अत्यन्त स्तुति गर्ने योग्य अग्निदेव, 33 कोटि देवतालाई यज्ञमा लिएर आऊ। हे श्रेष्ठ कर्मा ज्ञान सम्पन्न अग्निदेव, तिमीले प्रतिमेघा अत्रि विरूप रे अङ्गेराको आहान सुने झैँ अब प्रस्करणको पनि आहान सुन। दिव्य प्रकाशले युक्त अग्निदेव यज्ञका निम्ति तेजस्वी रूपमा प्रदीप्त भई महान कर्म भएका प्रिय मेघा ऋषिहरूले आफ्नो रक्षाका लागि अग्निदेवलाई आहान गरे। हे घिउको आहुति भक्षण गर्ने अग्निदेव, गुणका वंशज आफ्नो रक्षाका लागि तिम्रो स्तुति गर्दछन्। तिनीहरूको स्तुति तिमी राम्ररी सुन। प्रेमपूर्वक भविष्य ग्रहण गर्ने हे यशस्वी अग्निदेव, तिमी आश्चर्यजनक वैभवले सम्पन्न छौ। सम्पूर्ण मनुष्य एवं ऋत्विकगण यज्ञ सम्पादनका लागि तिम्रो आहान गर्दै हवि समर्पित गर्दछन्। हे अग्निदेव, तिमी होता रूप, ऋत्विक रूप, धन धारण गर्ने स्तुति सुनिदिने रे महान यशस्वी हो। विद्वानहरू स्वर्गको कामना गर्दै तिमीलाई यज्ञमा स्थापित गर्दछन्। हे अग्निदेव, तिमी महान तेजस्वी छौ। आयुष्यान रे सोमरस तयार गरेर राख्ने विद्वान जानशील याजकहरू तिमीलाई स्थापित गर्दछन्। हे बल उत्पन्न गर्ने अग्निदेव, तिमी धनका स्वामी हो रे दानशील छौ। यज्ञ स्थलमा आउने तयार देवताहरूलाई आज प्रातःकाल बोलाऊ रे सोमपान गर्नका लागि कुशका आसनमा बसाऊ। हे अग्निदेव, यज्ञका अगाडि उपस्थित देवगणलाई उत्तम वचनले अभिवादन गर्दै यजन गर। हे श्रेष्ठ देवताहरू, तिमीहरूका लागि सोमरस यहाँ तयार छे, पान गर। 46औं सूक्त। पूर्व प्रिय उषा देवीले आकाशको तम नाश गर्दछिन्। देवी उषाका कार्यमा सहयोगी हे अश्विनी कुमारहरू, हामी महान स्तोत्रले तिमीहरूलाई स्तुति गर्दछौँ। हे अश्विनी कुमारहरू, यो शत्रुलाई नाश गर्ने रे नदीका उत्पत्तिकर्ता तिमीहरू नै हो। विवेकपूर्वक कर्म गर्नेहरूलाई तिमीहरू अपार सम्पत्ति दिने गर्दछौ। हे अश्विनी कुमारहरू, तिमीहरूको रथ पक्षी जे उडेर आकाशमा पुग्दछ, त्यस बेला स्वर्गलोकमा तिमीहरूका लागि प्रशंसनीय स्रोतको पाठ हुने गर्दछ। हे देवपुरुषहरू, जल चुकाइदिने पिताले झैँ पालन पोषण गर्ने सबैका कार्य द्रष्टा सूर्यदेवले हामीबाट प्रदान गरेका हविद्वारा तिमीलाई सन्तुष्ट गर्दछन्। हे असत्यविहीन मनपूर्वक वचन बोल्ने अश्विनी कुमारहरू, तिमीहरू आफ्नो बुद्धि तीव्र रूपमा प्रेरित गराउने रे सङ्घर्ष शक्ति बढाउने यो सोमरस पान गर। हे अश्विनी कुमारहरू, अन्धकार हटाएर जीवनलाई प्रकाशतर्फ उन्मुख गर्ने पोषक अन्नहरू जे जति छन् ती हामीलाई देऊ। हे अश्विनी कुमारहरू,
तिमीहरू दुई आफ्ना रथ तयार गरेर हामी कहाँ हो। आफ्ना श्रेष्ठ बुद्धिले हामीलाई दुःख सागरबाट पारी लगाइदेऊ। हे अश्विनी कुमारहरू हौ, तिमीहरू आउनका लागि द्युलोक साधन बनेको छे रे त्यसको सीमा विस्तृत छे। नदी र तीर्थ प्रदेशमा पनि तिमीहरूकै बाटो छे। तिमीहरूको रथ पनि तयार छे। तिमीहरूका लागि यहाँ विचार पुर्याइकन सोमरस तयार गरिएको छे। प्रणवका वंशजहरूले तयार गरेको सोमरस दिव्यताले परिपूर्ण छे। नदीका किनारामा ऐश्वर्य राखिएको छे। यी अश्विनी कुमारहरू तिमीहरू आफ्नो स्वरूप कहाँ प्रदर्शित गर्न चाहन्छौ। अमृतमयी किरणयुक्त सूर्यदेव आफ्नी आबाले सुनको डल्लो जस्तो भएर उदाउँदैछन्। त्यस बेला श्याम वर्णका अग्निदेव ज्वालारूपी जीवाले विशेष रूपमा प्रकाशित भएका छन्। हे अश्विनी कुमारहरू, तिमीहरूका आउने बेला यही हो। द्युलोकबाट अन्धकार मटाउँदै विशेष प्रभा प्रकट हुन लागेको छे। यसो भएकाले यज्ञको मार्ग राम्ररी देखियो। त्यसैले हे अश्विनी कुमारहरू, तिमीहरू आइदेऊ। सोमरस पाउँदा ज्यादा रमाउने अश्विनी कुमारका उत्तम संरक्षणको बयान स्तोत्रहरूले राम्ररी गर्दछन्। हे दीप्तिमान मनमा निवास गर्ने सुखदायक अश्विनी कुमारहरू, मनुले जै श्रेष्ठ सुसार गर्ने यजमानका नजिकै तिमीहरू दुवै निवास गर्दछौ। त्यसैले सोमपान गर्ने रे स्तुति सुन्नका लागि यस यज्ञमा आऊ। हे अश्विनी कुमारहरू, चारैतिर यात्रा गर्ने तिमीहरू दुवैलाई शोभा सम्पन्न भएकी उषा देवीले पछ्याउँछिन्। तिमीहरू रातका समयमा पनि यज्ञको सेवन गर्दछौ। हे अश्विनी कुमारहरू, तिमीहरू दुवै सोमरस पान गर। आलस्य नगरिकन रक्षा गर्दै हामीलाई सुख प्रदान गर। यज्ञ कर्मलाई विस्तृत गराउने अश्विनी कुमारहरू, तिमीहरू यस यज्ञमा अत्यन्त मधुर तथा अघिल्लो दिन पहिले तयार गरेको सोमरस पान गर। यज्ञकर्ता यजमानलाई रतन रे ऐश्वर्य प्रदान गर। हे अश्विनी कुमारौं, 3 वर्ष भएका 3 अवलम्बन भएका अति सुशोभित रथमा यहाँ आओ। यज्ञमा कर्णवका वंशजले तिमीहरू दुवैले मन्त्रयुक्त स्तुति गर्दछन्। उनीहरूको आह्वान सुन। हे शत्रुनाशक यज्ञवर्धक अश्विनी कुमारहरू, अत्यन्त मिठो सोमरस पान गर। आज रथभरि धन राखेर अभिदाता यजमानका नजिकै आऊ। हे सर्वज्ञ अश्विनी कुमारहरू, 3 ठाउँमा राखेका कुशका आसनमा बसेर तिमीहरू यज्ञको सेचन कर। स्वर्गको कामना गर्ने कर्णवका वंशले सोमरस निचोरेर तिमीहरू दुवैलाई बोलाउँछन्। यज्ञलाई बढाउने रे शुभ कर्मको पोषक हे अश्विनी कुमारहरू, तिमीहरू दुवैले जुन सुरक्षित साधनद्वारा कर्णवको रक्षा राम्ररी गरेका थियौँ, तिनै साधनहरूले हाम्रो पनि उचित रक्षा गर रे प्रस्तुत सोमरस पान गर। हे अश्विनी कुमारहरू, तिमीहरू टाढा या नजिकै जहाँ छौ त्यहीँबाट उत्तम गति भएका रथमा सूर्यको रश्मिसँगै हाम्रा नजिक आऊ। हे देवपुरुष अश्विनी कुमारहरू, यज्ञको शोभा बढाउने अश्वले तिमीहरू दुवैलाई लिएर सोमयागका नजिकै आउन्। उत्तम कर्म गर्ने रे दान दिने याजकहरूमा अन्नको आपूर्ति गर्दै तिमीहरू दुवै कुशका आसनमा बस। सत्यवर्धक अश्विनी कुमारहरू, सूर्य समान तेजस्वी जुन रथमा दाताले याजकलाई सधैँभरि धन ल्याएर दिने गर्दछन्, उसै रथमा तिमीहरू मिठो सोमपान गर्ने यहाँ आऊ। हे विपुल धनले सम्पन्न अश्विनी कुमारहरू, आफ्नो रक्षाका निम्ति हामी स्तोत्र पूजा अर्चनाले बारम्बार तिमीहरूलाई आह्वान गर्दछौँ। कर्णवका वंशजहरूका यज्ञ सभामा तिमीहरू सधैँ सोमपान गर्दछौ। हे आकाशपुत्री उषा, उत्तम तेजस्वी दानी रे धन तथा मान ऐश्वर्यले युक्त भएर तिमी हाम्रा सम्मुख प्रकट हौ। हामीलाई तिम्रो कृपा प्राप्त भइरहोस्। घोडा गाई आदिले सम्पन्न धन धान्य प्रदान गर्ने उषा सम्पूर्ण प्राणीको कल्याणका लागि प्रकाशित भएकी छिन्। हे उषा, कल्याणकारी वचनका साथै हामीलाई तिमी उपयुक्त धन रे वैभव प्रदान गर। पहिलेदेखि निवास गरेकी उषा देवी रथ चलाउँदै अब प्रकट भएकी हुन्। रतन खोज्ने मानिसले समुद्रतर्फ मन लगाए झैँ हामी उषा देवीका आगमनको प्रतीक्षा गर्दछौँ। हे उषा,
तिमी आउने बेलामा जुन स्तोत्र धन दान गर्ने विचार गर्दछे अत्यन्त मेघावी गणवत्यस्ता मानिसको प्रशंसा गर्दै स्तोत्रहरू गाउँछन्। सबैको राम्रो हेरचाह गर्ने उषादेवी आएर निर्बललाई शक्तिशाली बनाउँछिन्। तिनले हात गोडा हुनेलाई कर्म गर्ने प्रेरित गर्छिन् रे चराहरूलाई सक्रिय गराउँछिन्। उषादेवी उत्तम गृहिणी जस्तै छिन्। उषादेवी सबैको मन कर्म गर्नतिर प्रेरित गर्दछिन् रे धनको इच्छा गर्ने पुरुषार्थीहरूलाई प्रेरणा दिन्छिन्। यी जीवनदात्री उषादेवी निरन्तर गतिशील रहन्छिन्। हे अन्नदात्री उषा, तिमी प्रकाशित भइसकेपछि चराहरू आफआफ्ना गुण्डमा बसिरहँदैनन्। यी उषादेवी सूर्य उदाउने स्थानभन्दा टाढा रहेका देशहरूलाई पनि नजिक्याउँछिन्। यी सौभाग्यशाली उषादेवी मनुष्यलोकमा सयौं रथहरूद्वारा गमन गर्दछिन्। सम्पूर्ण जगतले यी उषादेवीलाई झुकेर नमस्कार गर्दछन्। प्रकाश दिने, उत्तम मार्ग देखाउने ऐश्वर्य सम्पन्न आकाशपुत्री उषाले हामीलाई दुख दिने शत्रु टाढा लखेट्छिन्। हे आकाशपुत्री उषा, तिमी आह्लादप्रद दीप्तिले सर्वत्र प्रकाशित छौ। हामीलाई इच्छा लागेको स्वर्गीय सुखका साथै सम्पूर्ण उत्तम सौभाग्यहरू लिएर आऊ रे दुर्भाग्य रूपी अन्धकारलाई हटाइदेऊ। हे सुमार्ग प्रेरक उषादेवी, उदय हुन साथै तिमी नै विश्वका सम्पूर्ण प्राणीहरूको जीवन आधार बन्दछौ। विलक्षण धनले युक्त कान्तिमती हे उषादेवी, तिमी आफ्ना रथमा आएर हाम्रो पुकार सुनिदेऊ। हे उषादेवी, मनुष्यका लागि विभिन्न अन्न रे साधन वृद्धि गर। जुन याजक तिम्रो स्तुति गर्दछन् उनीहरूका उत्तम कर्मले सन्तुष्ट हौ रे तिनलाई यज्ञ कर्ममा प्रेरित गर। हे उषादेवी, सोमपान गर्नका लागि अन्तरिक्षबाट सबै देवताहरूलाई यहाँ लिएर आऊ। हामीलाई घोडा गाई आदिले युक्त धन रे पौष्टिक अन्न प्रदान गर। जुन उषादेवीका प्रकाशित किरणहरू मङ्गलकारी हुन्छन् उनी उषादेवीले हामी सबैका लागि ग्रहण गर्ने योग्य उत्तम सुखप्रद धन प्राप्त गराउन्। शेष उषादेवी, उहिलेका ऋषिहरू अन्न संरक्षण प्राप्त गर्नका लागि तिमीलाई बोलाउँथे। तिमी यस र तेजस्विताले युक्त भएर हाम्रा स्तोत्रहरू स्वीकार गर। हे उषादेवी, तिमीले प्रकाशका द्वार खोलिदिएकी छौ। अब तिमी हिंसकहरूबाट रक्षा गर्दै विशाल आवास रे दूध आदिले युक्त अन्न हामीलाई प्रदान गर। हे उषादेवी, हामीलाई सम्पूर्ण पुष्टिप्रद मानदण्डहरूले युक्त गराऊ। अन्न प्रदान गर्ने ये शेष उषादेवी, हामीलाई शत्रुसार गर्ने बल दिएर अन्नले सम्पन्न गराऊ। 49औं सूक्त। हे उषादेवी, द्युलोकका दीप्तिमान स्थानबाट कल्याणकारी मार्ग पहिल्याउँदै तिमी यहाँ आऊ। अरुण वर्णका अश्वले तिमीलाई सोमयाग गर्ने लागेका ठाउँमा पुर्याउन्। हे आकाशपुत्री उषादेवी, तिमी जुन सुन्दर सुखप्रद रथमा आरूढ छौ उसै रथद्वारा उत्तम हवि प्रदान गर्ने सबै याजकहरूलाई रक्षा गर। हे देदीप्यमान उषादेवी, तिमी उदाइसकेपछि जमिन तथा अन्तरिक्षका मानव रे पशु पक्षीहरू टाढा टाढासम्म स्वेच्छापूर्वक विचरण गरेका देखिन्छन्। हे उषादेवी, उदित भएपछि तिमी आफ्ना किरणले सम्पूर्ण विश्व प्रकाशित गर्दछौ। धनको कामना गर्ने कर्णका वंशजहरू तिम्रो आह्वान गर्दछन्। 50औं सूक्त। सम्पूर्ण प्राणीका ज्ञाता सूर्यदेवले समस्त विश्वलाई दृष्टि प्रदान गर्नका लागि ज्योतिर्मय रश्मिहरू विशेष रूपले प्रकाशित भएका छन्। सबैलाई प्रकाश दिने सूर्यदेव उदाउनका साथै रात्रि रे ताराको समय चोर लुकेजी लुक्छन्। प्रज्वलित अग्निको किरण झैं सूर्यदेवका प्रकाशले सम्पूर्ण प्राणी जगतलाई प्रकट गर्दछ। हे सूर्यदेव, तिमी साधकहरूको उद्धार गर्ने समस्त संसारका एकमात्र दर्शनीय प्रकाशक हो। तिमीले नै विस्तृत अन्तरिक्षलाई चारैतिरबाट प्रकाशित गरेका छौ। हे सूर्यदेव, तिनै लोकका निवासीले तिम्रो दर्शन गर्ने सकुन बनी मरुदगण, देवगण, मनुष्य रे स्वर्गलोकका बासिन्दाहरूका अगाडि तिमी नियमित रूपले उदाउँछौ। जुन दृष्टि
वा प्रकाशले तिमी प्राणीहरूलाई धारण पोषण गर्ने यस संसारलाई प्रकाशित गर्दछौ। हामी तिम्रा यसै प्रकाशलाई स्तुति गर्दछौँ। हे सूर्यदेव, तिमी दिन र रातका रूपमा संयमलाई विभाजन गर्दै अन्तरिक्ष तथा द्युलोकमा विचरण गर्दछौ। त्यसो हुनाले सबै प्राणीलाई तिमीबाट लाभ प्राप्त हुन्छ। सर्वद्रष्टा सूर्यदेव, तेजस्वी ज्वालाहरूले युक्त दिव्यता तिमीले धारण गरेका हुनाले तिम्रा सतरङ्गी किरण रूपी अश्वहरूको रथ पनि सुशोभित भएको छ। पवित्रता प्रदान गर्ने ज्ञान सम्पन्न ऊर्ध्वगामी सूर्यदेव सप्तरङ्गी किरण रूपी अश्वहरूले सजिएका रथमा विराजमान हुन्छन्। अन्धकार हटाउने श्रेष्ठतम ज्योतिलाई हामीले देखेका छौँ। उनै ज्योति स्वरूपले देवताहरूमा उत्कृष्टतम ज्योतिर्पुञ्ज सूर्यमा हामी पुग्न सकौँ। हे मित्रहरूका मित्र सूर्यदेव, तिमी आकाशमा उदाएर हृदयको रोग र शरीरको कान्ति नष्ट गर्ने अन्य रोगहरूलाई पनि नष्ट गरिदेऊ। हामी आफूमा उत्पन्न हुने सुकाउने रोगहरू सुगा, रुख र हरिया वनस्पतिमा लगेर झिम्मा लगाउँछौ। हे सूर्यदेव, आफ्नो सम्पूर्ण तेजका साथ उदाएर हाम्रा सबै रोगहरू नियन्त्रण गर। हामी ती रोगहरूका नियन्त्रणमा कहिले नपरौँ। हे याजकहरू, शत्रुलाई पराजित गर्ने अनेकौँबाट प्रशंसित वैदिक चर्चाहरूले स्तुति गरिने योग्य धनका सागर इन्द्रदेवलाई प्रार्थना गर, जसका वरिपरि द्युलोक जस्तै विस्तृत कल्याणकारी कार्यहरू व्याप्त छन्। त्यस्ता ज्ञानवान इन्द्रदेवलाई सुख प्राप्तिका लागि अर्चना गर। सहायता गर्ने काममा सिपालु मरुतदेवहरूले शत्रुको घमण्ड चूर गराउने संयोग काम गर्न सक्ने खोजेको पुर्याइदिने अन्तरिक्षलाई तेजले सम्पन्न पार्ने र अत्यन्त बलिया इन्द्रदेवलाई स्तुति गरे। देवताहरूका मधुर वाणीले इन्द्रदेवको उत्साहवर्धी भयो। हे इन्द्रदेव, तिमीले अङ्गेरा ऋषिका लागि गाईको बथान छोडायो। अत्रि ऋषिका लागि 100 ढोका भएको गुफाबाट बाहिर निस्किने बाटो सम्याइदियो। विमद ऋषिका लागि अन्नले भरिएको धन प्राप्त गरायो र युद्धमा वज्रले संसारको रक्षा गर्यो। त्यसो हुँदा तिम्रा महिमाको वर्णन कसले गर्न सक्ला रे? हे इन्द्रदेव, आकाशमा स्पष्ट रूपले दृष्टिगत भएर प्रकाशित हुन सकौँ भन्ने तिमीले जल भरिएका मेघलाई मुक्त गरायो। पर्वतमा रहेका 10 वृत्रबाट धन लियो। आफ्ना बलले वर्त्र रे अरूप मेघलाई बत्कायो। हे इन्द्रदेव, जुन राक्षसले यज्ञको हवि आफ्ना मुखमा हाल्दथे ती प्रपञ्चीहरूलाई तिमीले आफ्नो मायाद्वारा मारिदियो। हे मनुष्यहरूबाट स्तुति गरिने इन्द्रदेव, तिमीले आफ्नो मातृ पेट भन्ने विप्रो नाम भएका राक्षसको शहर ध्वस्त गर्यो र युद्धमा राक्षसहरूलाई विनाश गरेर ऋजिश्रवा नामका ऋषिको रक्षा गर्यो। हे इन्द्रदेव, तिमीले युद्धमा शोषणलाई नाश गरेर कुशलाई रक्षा गर्यो। अतिथि गौरीशीलाई सहायता गर्नका लागि सम्रासुरलाई पराजित गर्यो। मानस बलशाली अर्बुदलाई घोडाले कुल्चियो। असुर नाश गर्नका लागि नै उत्पन्न भएका हो। हे इन्द्रदेव, तिमीमा सबै किसिमका बल समावेश छन्। तिम्रो मन सोमपान गर्नका लागि सधैँ उत्साहित रहन्छ। तिमीले बाहुमा धारण गरेको वज्र सर्वत्र प्रसिद्ध छ। त्यसै वज्रले तिमी शत्रुको सम्पूर्ण बल नाश गर्दछौ। हे इन्द्रदेव, तिमी आर्यहरूलाई छिन् रे अनार्यहरूलाई पनि छिन्। वर्थहीनहरूलाई अधीनमा राख रे यज्ञ गर्नेहरूको हितका लागि तिनलाई नाश गरिदेऊ। हे सामर्थ्यवान इन्द्रदेव, तिमी सबै यज्ञमा यजमानलाई प्रेरणा प्रदान गर भन्ने हामी चाहन्छौँ। इन्द्रदेव वर्तमानका लागि वर्थहीनलाई प्रताडित गर्दछन् र आस्तिकका लागि नास्तिक विनाश गर्दछन्। उनी द्युलोकमा सती गर्ने असुर मार्ने प्राचीन पुरुष इन्द्रदेवको बढ्दो यसलाई वम्र ऋषिले स्तुति गरे। हे इन्द्रदेव, उष्ण ऋषिले स्तुति गरेर तिम्रो बल तीव्र बनाए। तिम्रो प्रचण्ड बलका कारण द्युलोक रे पृथ्वी भयमुक्त भए। मनुष्यबाट स्तुति गरिने हे इन्द्रदेव, मन गर्न साथै रथमा नारिने अश्वमा तिमी आएर हामीलाई अन्रे यसले परिपूर्ण गराऊ। उष्णका स्तुतिले प्रसन्न भएर इन्द्रदेव अति वेगवान अश्वमाथि आरूढ भए। त्यसपछि मेघबाट जल बगाइदिए र शोषण असुरको बलिया शहरहरूलाई ध्वस्त गराए। हे इन्द्रदेव, तिमी सोमरस पान गर्नका लागि रथमा बसेर जान्छौ।
जुन सोमरसले तिमी प्रसन्न हुन्छौ त्यो शरीयतका कर्मबाट उत्पन्न हुन्छ। जस्ता सौम्यज्ञको कामना तिमी गर्दछौ तिम्रो यस उस्तै किसिमले उज्जवल रूपमा वृद्धि हुने गर्दछ। हे इन्द्रदेव, राम्रो किसिमले स्तुति गर्ने रे सोम तयार गर्ने कक्षीवान राजाका लागि तिमीले ज्यादा व्याख्यान विवेचना नगरिकन सजिलै बुझिने विद्याहरू प्रकट गर्यौ। हे उत्तम कर्मशील इन्द्रदेव, तिमीले प्रसन्न सर्व राजाका लागि प्रेरणादायक वाणी प्रकट गर्यौ। तिम्रा यी सबै कार्यहरू सोम यज्ञमा वर्णन योग्य छन्। निराश्रित व्यक्तिहरूका लागि एकमात्र आश्रयदाता इन्द्रदेव नै हुन्। इन्द्रदेवलाई गरिएको स्तुति दलिनलाई थामेको खम्बा जस्तै निरन्तर रूपमा स्थिर रहन्छ। अश्व, गाई, रथ र धनका शासक इन्द्रदेव नै प्रजाले खोजेको ऐश्वर्य प्रदान गर्दछन्। बलशाली, स्वयं प्रकाशित, सत्य रूप, सामर्थ्यशाली श्रेष्ठ इन्द्रदेवलाई स्तुतिका साथै हामी अभिवादन गर्दछौँ। हे इन्द्रदेव, हामी सबैजना यस सङ्ग्राममा शूरवीरका साथै रहने तिम्रै आश्रयमा उपस्थित छौँ। 52 सूक्त। हे अधवर्यु, शत्रुसित प्रतिस्पर्धा गर्ने रे दण्डदान गर्ने उचित स्थानमा जाने इन्द्रदेवको पूजन विधिवत गर। हामी आफ्नो रक्षाका लागि अश्व जतिकै छिटो यज्ञमा पुग्ने इन्द्रदेवका यसको स्तुति गर्दै उनलाई रथ उन्मुख गराउँछौँ। सोमयुक्त हविष्यान पाएपछि हर्षित भएका इन्द्रदेवले जल प्रवाह रोक्ने व्रतलाई मारेर पानीमा मगाए। जल प्रवाहलाई संरक्षण प्रदान गर्नका लागि इन्द्रदेवले आफ्नो बल बढाए। त्यसपछि उनी पानीका बीचको पर्वत जतिकै अविचल बनेर स्थिर भए। इन्द्रदेवका शत्रुका लागि विकराल शत्रु नै हुन्। उनी आकाशमा व्याप्त आह्लादका रूपमा हुन्। विद्वानहरूले प्रदान गरेको सोमबाट उनले उन्नति गर्दछन्। मान ऐश्वर्यदाता इन्द्रदेवलाई हविष्यानले सन्तुष्ट पार्ने हामी उत्तम स्तुति रूपी वाणीले बोलाउँछौँ। नदीले समुद्रलाई जलपूर्ण गराए झैँ कुशका आसनमा बसेका द्युलोक निवासी देवताहरूले इन्द्रदेवलाई सन्तुष्ट पारे। इन्द्रदेवले सजिलैसित व्रतको वध गर्न लाग्दा मरुतगणले आफू खुसी हुने बलवान संरक्षक शत्रु रहित शुभ्र कान्तियुक्त इन्द्रदेवलाई सहयोग गरे। उत्तम वर्षा हुन नदिने असुरसित युद्ध गर्नका लागि सोमपानले हर्षित भएका इन्द्रदेव तयार भए। संरक्षण मरुतगण पनि नदीको प्रवाह झैँ उनकै पासमा लागे। सोमबाट उन्नति गर्ने वज्रधारी इन्द्रदेवले त्यस असुरलाई बलपूर्वक मारेर द्यावा पृथ्वी र अन्तरिक्ष तिनै ठाउँका सिमानाहरू खुला गराए। वृत्रासुरले जल रोकेर अन्तरिक्षका गर्भमा सोचेको थियो। त्यस्ता बेलामा जललाई मुक्त गर्नका लागि हे इन्द्रदेव, तिमीले कठिनतापूर्वक नियन्त्रणमा आउने वज्रका थुतुनमा वज्रले प्रहार गर्यो। यसबाट तिम्रो कीर्ति सर्वत्र फैलियो र बलको उन्नति भयो। हे इन्द्रदेव, जलले जलाशय प्राप्त गरे चाहिँ हाम्रो मन्त्र रूपी स्रोत तिमीले प्राप्त गर्छौ। त्यस स्तोत्रले तिम्रो उन्नति गराउँछ। त्वष्टादेवले आफ्नो बल नियन्त्रण गरेर तिम्रो बल बढाए। त्यसपछि शत्रुलाई पराजित गर्नमा सहयोगी तिम्रो वज्र उद्याए। यस यस क्रम सम्पादक इन्द्रदेव वज्र हातमा लिएर घोडामाथि चढेपछि तिमीले मनुष्यको हितका लागि वज्रलाई मार्यो र जलको मार्ग खोलिदियो। त्यसपछि देख्न सकिने गरी सूर्यदेवलाई द्युलोकमा प्रतिष्ठित गरायो। मानिसहरू वज्रदेखि डराएका थिए। उनीहरूले इन्द्रदेवका लागि आनन्ददायक, बलप्रद, आह्लादक र स्वर्गीय उक्तिहरू रचना गरे। त्यसपछि मरुतगणसित आएर उनीहरूले आफ्नो हितका निम्ति युद्ध गर्ने, आफ्ना निम्ति असल काम गर्ने, आकाशको रक्षा गर्ने इन्द्रदेवलाई सहायता गरे। हे इन्द्रदेव, सोमपानबाट प्राप्त गरेका हर्षका कारण तिमीले द्युलोक र पृथ्वीलाई दुख दिने वज्रको शिर वज्रका बलियो छपाकले काटिदियो। त्यसबेला विशाल आकाश पनि वज्रका विकराल शब्दले कम्पायमान भयो। हे इन्द्रदेव, पृथ्वी 10औं गुणा साधकहरूले सम्पन्न भएकाले मानिसहरूले दिन प्रतिदिन उन्नति गर्न लागे। त्यसपछि हे ऐश्वर्यशाली इन्द्रदेव, तिम्रो बल र पराक्रम पनि पृथ्वीबाट द्युलोकसम्म सर्वत्र फैलिएर प्रसिद्ध होस्।
हे सङ्घर्षशील मन भएका इन्द्रदेव, अन्तरिक्ष भन्दा माथि रहे पनि तिमीले आफ्नो ज्योतिर्मय स्वरूप संरक्षण गर्नका लागि पृथ्वीको निर्माण गरेका हो। अन्तरिक्ष रे द्युलोकमा व्याप्त भएको बलको प्रतिमूर्ति जस्तो भएर स्वयं प्रतिष्ठित छौ। हे इन्द्रदेव, तिमी विस्तृत भूमिका प्रतिरूप हो। महान बलले सम्पन्न व्यापक आकाश लोकका स्वामी नै तिमी नै हो। रे आफ्नो महत्ताले सम्पूर्ण अन्तरिक्ष ढाक्दछौ। निश्चय नै तिमी जतिको अर्को कोही पनि छैन। हावा र पृथ्वीले तिम्रो विस्तार ठम्याउन सकेनन्। अन्तरिक्षको जलले तिम्रो अत्यन्त ठम्याउन सकेनन्। उत्तम वर्षाको बाधक वत्रसित युद्ध गर्दा तिम्रो उत्साहको तुलना गर्ने सकिने। हे इन्द्रदेव, तिमी एक्लै नै सबैतिर व्याप्त भएका हुनाले अन्यान्य विश्वलाई पनि प्रकट गर्दछौ। हे इन्द्रदेव, वत्रसितका युद्धमा सबै मरुतहरूले तिम्रो अर्चना गरे रे सबै देवताहरूले तिमीलाई उत्साहित गराए। त्यस बेला तिमीले दुष्बुद्धि भएकाहरूलाई विनाश गर्ने वज्रले वत्रका मुखैमा प्रहार गर्यौ। 53औं सूक्ते हामी विश्ववान यज्ञमा उत्तम वचनले महान इन्द्रदेवलाई स्तुति गर्दछौँ। सुताको धन चोरले सजिलै चोर झैँ इन्द्रदेवले असुरको रत्नहरू प्राप्त गरे। धन दान गर्नेहरूको निन्दा गर्नु प्रशंसनीय काम होइन। हे इन्द्रदेव, तिमी अश्व, गाई, धन धान्य आदिका दाता हो। तिमी सबैलाई पालन पोषण गर्दै उत्तम कर्मका लागि प्रेरणा दिने तेजस्वी रे वीर हो। सङ्कल्प नष्ट हुने नदी पालन गर्ने रे मित्रका मित्र पनि तिमी नै हो। हामी तिम्रो स्तुति यसै रीतिले गर्दछौँ। शक्तिशाली बहुकर्मा दीप्तिमान हे इन्द्रदेव, सम्पूर्ण धन तिम्रै हो भन्ने कुरो सबैले जानेको छ। वत्रलाई पराजित गर रे उसका धनले हामीलाई परिपूर्ण गराऊ। आफ्ना प्रशंसकहरूको कामना तिमीले अवश्य पूरा गर्नु पर्दछ। तेजस्वी हवि रे तेजस्वी सोमरसबाट तृप्त हुने हे इन्द्रदेव, गाई रे घोडाका साथै धन दिएर हाम्रो दरिद्रता निवारण गर। सोमरसले तृप्त हुने उत्तम मन भएका इन्द्रदेवबाट शत्रु नाश गराउँदै हामी द्वेषरहित हौँ रे अन्न प्राप्त गरी उचित रूपमा हर्षित हौँ। हे इन्द्रदेव, हामी धन धान्यले सम्पन्न हौँ। सबैले हर्ष मान्न सक्ने सम्पूर्ण तेजस्विता रे बल सम्पन्न हौँ। हामी वीर सन्तान श्रेष्ठ गाई रे घोडा प्राप्त गर्न सक्ने उत्तम बुद्धिका हौँ। हे सजनका पालक इन्द्रदेव, वत्रलाई मार्ने लडाइँमा तिमीले बलवर्धक सोमरस पान गरेर आनन्द रे उत्साह प्राप्त गर्यो। त्यसै बेला सङ्कल्प लिएर तिमीले याजकहरूको हितका लागि 10,000 असुर संहार गर्यो। हे सङ्घर्षशील शक्तिले सम्पन्न इन्द्रदेव, शत्रु पक्षका योद्धासित तिमी सधैँ युद्ध गर्दछौ। शत्रुका अन्यको सार तिमीले ध्वस पार्यो। मर्तहरू तिम्रो विनय योग्य मित्र हुन्। तिमीहरूले प्रशंसा गरेका हुनाले तिमीले नमुची नामका मायावी असुरलाई मारिदियो। हे इन्द्रदेव, तिमीले अथित्व गौलाई दुख दिने करन्जले पढ्ने नामका असुरलाई तेजस्वी अस्त्रले वध गर्यो। कसैको सहायता नलिई वडगृहका सयौं शहर भत्कायो रे उसले बन्दी बनाइराखेका रिजिश्रवालाई मुक्त गरायो। हे प्रसिद्ध इन्द्रदेव, सुश्रवस राजाका आफन्त कोही थिएन। त्यस्ता एक्ला राजाका विपक्षमा लडाईँ गर्नका लागि 20 राजा रे तिनीहरूका 60,000 सैनिक आइलागेका थिए। तिमीले आफ्नो दुर्लभ चक्रले तिनीहरूलाई नष्ट गराइदियो। हे इन्द्रदेव, तिमीले आफ्ना रक्षा साधनले सुश्रवसको रे पोषण साधनले तुर्वयानको रक्षा गर्यो। तिमीले ती तरुण राजाको हितवित गर्नका लागि नै कुछ अतिथि गौरे आयु नामका राजाहरूलाई आफ्ना अधीनमा गरायो। हे यज्ञमा स्तुति गर्ने इन्द्रदेव, तिमी देवताहरूबाट रक्षित हो रे हामी सबैका मित्र हो। हामी सधैँ सुखी रहौँ। तिम्रा कृपाले हामी उत्तम बल रे दीर्घायु पाउँछौँ। त्यसैले तिम्रो स्तुति गर्दछौँ। 54औं सूक्त। जल रे नदीलाई गतिशील बनाउने हे ऐश्वर्यशाली इन्द्रदेव, तिमी महान शक्तिले सम्पन्न छौ। हामीलाई युद्धबाट पढ्न आउने दुखबाट जोगाऊ रे सबैलाई भयमुक्त गराऊ।
हे मनुष्यहरू सर्वशक्तिमान साधनहरूले सम्पन्न रे तेजस्वी इन्द्रदेवलाई तिमीहरू पूजा गर, स्तुति सुनिदिने इन्द्रदेवको महिमा बयान गर। प्रचण्ड शक्तिले वर्षा गराउने इन्द्रदेव आफ्ना सामर्थ्यले सम्पन्न हुनाले सबैले खोजेको कुराको वर्षा गर्दछन्। आफ्ना बलले पृथ्वी र द्युलोकलाई सन्तुलित गर्दछन्। इन्द्रदेव शत्रुको विनाश गर्नका लागि शारीरिक एवं मानसिक शक्तिले सम्पन्न छन्। यस्ता तेजस्वी रे मान आत्मा भएका इन्द्रदेवलाई आदरयुक्त वचनले पूजा गरौँ। इन्द्रदेव मान यशस्वी प्राण शक्ति बढाउने शत्रुनाशक अश्वनारीका रथमा हुन्छन्। हे इन्द्रदेव उत्साहपूर्वक तीक्ष्ण वज्रले प्रहार गरेर तिमीले मायावी असुरको सैन्य दल नष्ट गरिदियो। विशाल द्युलोकका उच्च स्थानलाई तिमी प्रकम्पित गराउँछौ र आफ्ना बलले सम्बर नामका असुरलाई मार्दछौ। हे इन्द्रदेव तिमीले गर्जनका साथै जलवर्षा गराउनका लागि जल शोषण गर्ने सुषण नामका असुरलाई वध गर्यो। उहिलेदेखि आजसम्म तिमी उत्साहित मनले त्यस्तै काम गर्दछौ। तिमी भन्दा माथि पुगेर तिमीलाई रोक्न सक्ने को छ रे? सयौं यज्ञ आदि उत्तम कर्म सम्पन्न गरिसकेका हे इन्द्रदेव युद्धले उत्पन्न गरेका कठिन स्थितिमा तिमीले नरिए तुर्वस यदु वैये रे तुर्विदका वंशजहरूको रक्षा गर्यो। तिमीले शत्रुका 79 शहर ध्वस्त गराएर रथ एवं एतस नामका ऋषिहरूको रक्षा गर्यो। सत्कर्मलाई प्रशय दिने रे समृद्धिशाली राजाका शासनमा रहेकाहरू उत्तम हवि प्रदान गर्ने खालका हुन्छन्। उनीहरू अविश्वानका साथै उत्तम वचनले स्तुति गर्दछन्। उसै राज्यको हितका लागि दानशील इन्द्रदेव द्युलोकबाटै मेघद्वारा वर्षा गराउँछन्। हे सोमपान गर्ने इन्द्रदेव तिम्रो बलको बुद्धिको र हर्षदायक कर्मको तुलना केहीसितै गर्न सकिँदैन। हवि समर्पित गर्नका लागि मानिसहरूलाई तिमीले दिएका सहयोगले मान पराक्रमको महत्व र सामर्थ्य बढाउँछ। हे इन्द्रदेव ढुङ्गामा कुटेर छानेर धेरै किसिमका पात्रमा सोमरस राखिएको छ। यो सोमरस तिम्रै लागि हो। यो पिरे तिमी आफ्नो इच्छा पूर्ति गर। त्यसपछि उत्साहवर्धक हामीलाई धन रे वैभव प्रदान गर। जलको प्रवाह रोक्ने पर्वत रूपी धारी वत्रले आफ्ना पेटभित्र जललाई स्थिर गरायो। त्यसो भएपछि अन्धकार व्याप्त भयो। वत्रद्वारा रोकेको त्यो जलप्रवाह इन्द्रदेवले मुक्त गरेर तलतिर बगाइदिए। हे इन्द्रदेव हामी भित्र सुख यस सबैलाई शासन गर्ने राज्य र प्रशंसित सामर्थ्य तिमी स्थापित गराऊ। हाम्रा धनको रक्षा गर्दै हामीलाई उत्तम सन्तान र धेरै मात्रामा धन धान्य प्रदान गरेर ऐश्वर्यवान बनाऊ। 55औं सूक्त इन्द्रदेवको मानता पृथ्वीदेखि द्युलोकसम्म व्याप्त छ। आफ्ना बलले उनलाई पराजित गर्न सक्ने कोही पनि छैन। शत्रुका लागि अत्यन्त विकराल हुनाले उनलाई देखेर बलवान शत्रु पनि चिन्तित हुन्छ। जुधनका लागि साँढेले आफ्नो सिंह जसरी बिखार्दछ प्रहार गर्नका लागि इन्द्रदेव आफ्नो वज्र उसै किसिमले उद्याउँछन्। समुद्रले नदीहरूलाई जसरी आफूभित्र समेट्दछ उसै गरी आफ्ना उत्कृष्टताले इन्द्रदेव अन्तरिक्षमा व्याप्त रहेको जलप्रवाह धारण गर्दछन्। इन्द्रदेव सोम पिउने प्रयास ज्यादै गर्दछन्। उहिलेदेखि नै उनले युद्धमा सामर्थ्य र बलका विषयमा प्रशंसा पाएका छन्। हे इन्द्रदेव तिमीसित अति धेरै बल छ। बलका दृष्टिले तिमी पर्वत समान अटल छौ। मेघ जस्तो बलियो शत्रुलाई भत्काउँछौ र प्रजाले भोग गर्नका निम्ति त्यसको जल प्रदान गरेर शासन गर्दछौ। तिमी सबै काममा अग्रणी छौ र बलकै कारण देवताहरूमा श्रेष्ठ मानिएका छौ। आफ्नो सामर्थ्य प्रकट गर्ने सुन्दर रूपका धनी र बलवान इन्द्रदेव विनयशील मानिसहरूको स्तुति सुनेर प्रसन्न हुन्छन्। धनको कामना गर्नेहरूलाई उनी खोजेका अनुसारका पदार्थहरू प्रदान गर्दछन्। मनुष्यको हितका लागि आफ्ना मान बलले वीर इन्द्रदेव ठुला युद्ध जित्दछन्। आफ्ना घातक वज्रले शत्रुको विनाश गर्दछन्। त्यसो भएर नै मानिसहरू तेजस्वी इन्द्रका अगाडि श्रद्धाले झुक्दछन्। त्यसको इच्छा गरेर असल काममा लाग्ने इन्द्रदेव आफ्ना तेजस्वी बलले शत्रुको घर नष्ट गर्दै उन्नति गर्दछन्। उनले सूर्य आदि नक्षत्रको प्रकाश छेक्ने आवरण हटाए र याजकका लागि जलको प्रवाह
खोली दिए। हे सोमपान गण्य इंद्रदेव, तिम्रो मन दानमा लागोस्। तिमी हाम्रो स्तुति सुन्दैछौ। आफ्ना अश्वहरू हाम्रा यज्ञतिर फर्काऊ। हे इन्द्रदेव, तिम्रा सारथी रथ नियन्त्रण गर्ने काममा पूर्ण कुशल छन्, त्यसैले ठुलै बाधा आए पनि आतिँदैनन्। हे इन्द्रदेव, तिमी आफ्ना दुई हातमा अक्षय धन धारण गर्दछौ। तिम्रो शरीरमा प्रचण्ड बलले रहेको छ। स्तुति गर्नेहरूले तिम्रा शरीरको वर्दी गराएका छन्। मानिसले नार छोपे झैँ प्रसिद्ध कर्महरूले तिमी छेकिएका छौ। 56औं सूक्त। संसारलाई पालन पोषण गर्ने इन्द्रदेव बहुसङ्ख्यक यजमानका सोमपात्र प्रसन्नतापूर्वक स्वीकार गर्दछन्। सुन्दर अश्वले तानिएको दीप्तिमान स्वर्णिम रथभित्र बसेका इन्द्रलाई यजमानहरू सोमपान गराउँछन्। धनको इच्छा गर्नेहरू समुद्रतिर गए झैँ हविदाता यजमान इन्द्रदेवतर्फ हविल हेरे हतारिँदै जान्छन्। हे स्तोता, पहाडले बग्दै हिँडेका नदीको बाटो छेके झैँ तिम्रा स्तुतिले बलका स्वामी, यज्ञका स्वामी, सङ्घर्षका नायक मान इन्द्रदेवलाई आफ्नै तेजले छेकेर आफूतर्फ आकर्षित गर्दछ। मान इन्द्रदेवले शत्रु नाश गर्नका लागि जङ्गी कवच धारण गरेका छन्। सुसन नामका मायावी असुरलाई डोरीले बाँधेर तिनले झ्यालखानामा राखेका छन्। उनको निन्दारहित बल सङ्ग्राममा पर्वतको शिखर जस्तै स्पष्ट देखिएको छ। हे स्तोता, सूर्यदेवले उषा देवीलाई प्राप्त गरे झैँ आफ्ना स्तुतिबाट मनज्ञ बल भएका इन्द्रदेवलाई प्राप्त गर्न सक्छौ। उनले आफ्ना सङ्घर्षशील बलले दुष्कर्मी रूपी अन्धकार हटाउँछन्। शत्रु रुवाउने इन्द्रदेवका सेनाले सङ्ग्राममा मनगी धुलो उडाउँछ। हे इन्द्रदेव, बादलले बोकेको जल तिमीले आकाशका विभिन्न दिशामा पुर्यायो। सोमरसले हर्षित भएपछि सङ्घर्षशील बलले युद्ध गरेर वत्रलाई मार्यो। त्यसपछि वत्रले थुनेर राखेको जल तलतिर बगाइदियो। हे इन्द्रदेव, तिमीले आफ्ना महान बलले अन्तरिक्षको जल पृथ्वीमा पुर्यायो। तिमीले सोमरस पान गरेर उत्साहपूर्वक सङ्घर्षशील बलले वत्रलाई मार्यो। त्यसपछि पृथ्वीका सबै ठाउँलाई जलले सन्तुष्ट गरायो। 57औं सूक्त। अत्यन्त दानी, महान ऐश्वर्यशाली, सत्यस्वरूप, पराक्रमी इन्द्रदेवलाई हामी बुद्धिपूर्वक स्तुति गर्दछौँ। ओह्रालोतिर बग्ने पानीको धारा जस्तै यिनको बल थाम्न कसैले सक्दैन। त्यस्ता बलले लुटाएका ऐश्वर्य मानिसलाई जीवनभर दिइरहने उनको नियम बनेको छ। हे इन्द्रदेव, ठुन्जे टलक्ने तिम्रो घातक वज्र मेघलाई चिरा पार्न तयार भयो। त्यस बेला हे इन्द्रदेव, संसारले तिम्रा लागि यज्ञको काम गर्न लाग्यो। याजकले तिमीलाई समर्पित गरेको सोम ओह्रालोतिर पानी बगेझी प्रभावित भयो। हे दीप्तिमती उषा देवी, शत्रुप्रति विकराल हुनाले प्रशंसनीय इन्द्रदेवलाई नमस्कार गर्दै यज्ञ सम्पादन गरौ। उनको स्थानका लागि अत्यन्त प्रसिद्ध छ। उनको सामर्थ्यले कीर्ति घोडा कुदे झैँ सर्वत्र पुग्न सक्ने खालको छ। हे सम्पत्तिवान रे ओ प्रशंसित इन्द्रदेव, हामी निष्ठापूर्वक तिम्रा संरक्षणमा रहेर कार्य गर्दछौँ। तिमी जस्तो स्तुति देवता अन्य कोही छैन। त्यस्तो हुँदा हामी तिम्रै स्तुति गर्दछौँ। पृथ्वीले सबै खालका पदार्थ स्वीकार गरे झैँ हाम्रो स्तोत्र तिमी पनि स्वीकार गर। हे ऐश्वर्यशाली इन्द्रदेव, यी साधकहरू स्तुति गर्दैछन्, यिनको कामना पूरा गरौ। तिमी अत्यन्त बलवान छौ। तिम्रै महान बलले धुलो अडिएको छ रे तिम्रा बलका अगाडि पृथ्वी पनि झुक्दैछ। हे वज्रधारी इन्द्रदेव, अत्यन्त बलशाली मेघलाई तिमीले आफ्ना वज्रले टुक्रा टुक्रा गरायो रे थुनिएका जलराशिलाई मुक्त गतिमा बगायो। सबै खालका सङ्घर्ष शक्ति केवल तिमी नै धारण गर्दछौ भन्ने कुरो सत्य हो। बलले उत्पन्न गराएका यी अमर अग्निदेव कहिले दुःखदायी हुँदैनन् भन्ने निश्चित छ। यजमानको दूतका रूपमा यिनी सहायक छन्। आफ्नो उत्तम मार्गबाट अन्तरिक्षमा देख्दै यिनी यात्रा गर्दछन्। अर्पण गरेको अभिशान देवताहरू समक्ष पुर्याएर यिनले देवतालाई सम्मानित गर्दछन्। कहिले पुराना नहुने अग्निदेव संवेदनाका साथै हावी भक्षण गर्दै दीप्तिमान हुन्छन्। घिउले सेचन गरिएपछि मास्तिर उठिरहेको यिनको ज्वालो सजीको घोडा झैँ सुन्दर देखिन्छ। आकाशमा रहने मेघको जस्तै गर्जन गर्दै यिनी उन्नतितर्फ लाग्दछन्। यज्ञ कर्म सम्पादन गर्नेमा
कुशल रुद्र रे वसुरूले अगाडि लगाएका पोताको रूपमा रहने अविनाशी धन प्रदान गर्ने रे मनज्ञ प्रतिष्ठा भएका अग्निदेवलाई याजकहरू स्तुति गर्दछन्। जत्तिकै बढिरहेका अग्निदेवले याजकहरूको स्तुति पाएपछि प्रजाहरूलाई कर्मैसँगै वहन गर्न योग्य रे शेष धनले पूरा गराउँछन्। संविधाहरूमा प्रज्वलित अग्निदेवका तेजस्वी ज्वाला वायुका संयोगले शब्दमान हुँदै सुशोभित भइरहेका छन्। हे अजर दीप्तिमान अग्निदेव, तिमी आफ्ना प्रखर शक्तिले वनलाई प्रभावित गर्दै कालो धुवाका रूपमा माथि उठेर आफ्नो उपस्थिति जनाउँछौ। प्रज्वलित तेजस्वी ज्वाला रूपी तारा हुने अग्निदेव वायुबाट प्रेरित हुँदा गायका बथानको स्वच्छन्द झाँडी जस्तै भएर वनमा घुम्दछन्। अनन्त आकाशमा पक्षी जे उनी घुमेका बेला स्थावर जङ्गम समय भयभीत हुन्छन्। हे अग्निदेव, सुख प्राप्तिका लागि मनुष्यद्वारा तिमीलाई आह्वान गरिन्छे। तिमी हो तारे अतिथिका रूप हो, तिमी पूज्य र वर्ण गर्ने योग्य छौ। तिमीलाई प्रभुले देवत प्राप्तिका लागि मनुष्यका बीचमा स्थापित गरेका छन्। मित्र समान सुखदाता रे तेजस्वी हुनाले तिमी धन जत्तिकै सुन्दर रूपमा देखिन्छौ। अग्निदेव यज्ञका शेष होता हुन्, उनलाई 7 ऋतु रे 7 होताहरूले आह्वान तथा वर्ण गर्दछन्। अग्निदेव सम्पूर्ण किसिमका धन प्रदान गर्दछन्, त्यसैले हामी उनलाई हविष्यान दिएर सेवा गर्दछौँ रे उनीसित रचनको याचना गर्दछौँ। हे अग्निदेव, तिमी बलका पुत्र रे श्रेष्ठ मित्र रूप हो। आज हामी सबै स्तोतालाई श्रेष्ठ सुख प्रदान गर, बल क्षीण गराउने। हे अग्निदेव, जसरी आफ्ना बलिष्ठ किल्लामा तिमी स्तोताहरूको रक्षा गरेका थियो, उसै गरी हामीलाई पापबाट पनि रक्षा गर। हे दिव्यमानेश्वरशाली अग्निदेव, स्तोताका लागि तिमी आश्रय रूप हो। धनी याजकलाई सुख प्रदान गर्दछौ, स्तोताहरूलाई पापबाट जोगाऊ। विचार पीडाले वैभव प्रदान गर्ने हे अग्निदेव, तिमी बिहानीका यज्ञमा चाँडै आऊ। 59 सुक्ते। हे अग्निदेव, सबै अग्निहरू तिम्रा ज्वाला हुन्, सबै देवताहरू तिमीबाट आनन्द प्राप्त गर्दछन्। हे वेशवानर, तिमी सबै प्राणीहरूलाई पोषण गर्ने नापी हो, तिमी सबैका लागि नियो जस्तै आधार हो। अग्निदेव आकाशका शिर रे पृथ्वीका नाभि हुन्, यिनी आकाश र पृथ्वीका अधिपति पनि हुन्। यिनलाई अरू देवताहरूले प्रकट गर्दछन्। हे वेशवानर अग्निदेव, शेष जनको हितका लागि तिमीले ज्योतिका रूपमा प्रकाश दिएका छौ। सूर्यदेवबाट सधैँ प्रकाशका किरणहरू प्राप्त भए झैँ वेशवानर अग्निदेवबाट सबै खालका धन प्राप्त हुन्छन्। हे अग्निदेव, तिमी सबै पर्वत, औषधि, जल र मानवहरूमा स्थित धनका राजा हो। गर्भबाट पुत्र प्राप्त गरे झैँ वेशवानर अग्निदेवलाई व्रत रूपमा देवा पृथ्वीले प्राप्त गरेका छन्। अग्निदेव मनुष्यभन्दा श्रेष्ठ होता हुन्। प्रकाशित रे सत्य बलियुक्त वेशवानर नामका अग्निलाई पुरातन स्तोत्रले स्तोत्रहरू गायन गर्दछन्। हे प्राणीहरूका ज्ञाता मनुष्यमा व्याप्त अग्निदेव, तिम्रो महिमा भूलोकभन्दा पनि बढी व्यापक छ। तिमी सम्पूर्ण मानवका अधिपति हो। हाम्रो सङ्घर्षशील जीवन तिमी देवी सम्पदाहरूले परिपूर्ण गराइदेऊ। हामी बलवान अग्निदेवको महत्त्व बयान गर्दछौँ। वेशवानर अग्निदेव जलका चारैतिर हेरेर व्रतको वध गर्दछन्। सबै मनुष्यले व्रतनाशक अग्निदेवको आश्रय लिएका छन्। दिशाहरू कम्पित गराउने अग्निदेवले सम्बड नामको असुर मार्दछन्। वेशवानर अग्निदेव आफ्नै महिमाले गर्दा मानिसहरूका स्वामी भएका हुन्। उनी अन्नदान गर्नेहरूमा अति पूजनीय रे वैभवशाली मानिन्छन्। सत्वनका पुत्र पुरोहितका यज्ञमा सत्यमानले अग्निदेवलाई संयोग स्तोत्रले स्तुति गर्दछन्। 60 सुक्ते। अभिभाग यशवी यज्ञ पताका सदृश उत्तम रक्षक शीघ्र धन प्रदायक देवताहरू सम्मे हवि पुर्याउने द्विज दंश र प्रशंसित अग्निदेवलाई वायुदेवले भृगुको मित्र बनाए। समुन्नत जीवन निर्वाह गर्ने रे सामान्य जीवन निर्वाह गर्ने दुई खालका मानिसहरू देवताहरूलाई हवि समर्पित गर्ने अग्निदेवकै शासनमा रहन्छन्।
पूजनीय जलवर्षक प्रजापालक होतारूप अग्निदेव सूर्यभन्दा पहिले नै प्रकट हुन्छन्। जीवन सङ्ग्राममा विजय हुँदै उन्नतिको आकाङ्क्षा गर्ने मानिसले जुन अग्निदेवलाई उत्पन्न गर्दछन् ती अग्निदेव प्रत्येकका हृदयमा विराजमान छन्। मधुरवाणी भएका उत्तम यशस्वी अग्निदेवलाई हाम्रा नवीन स्थितिहरू प्राप्त हुन्। याजकहरू धन वैभव प्राप्त गर्ने विचारले पवित्रता प्रदान गर्ने अग्निदेवलाई होताका रूपमा वर्णन गरिन्छन्। दोषहरू दमन गर्ने कृपालक शेष ऐश्वर्यका स्वामी अग्निदेव यज्ञका वेदीमाथि स्थापित गरिन्छन्। हे अग्निदेव, हामी गौतमका वंशजहरू आफ्ना बुद्धिले तिम्रो प्रशंसा गर्दछौँ। अन्न दिने पवित्र गर्ने अश्व जस्तै बल सम्पन्न तिमीले हामीलाई धन प्राप्त गर्ने कौशल प्रदान गर रे प्रातःकाल शीघ्र आइदेऊ। शीघ्र कार्य गर्ने मन्त्रहरूद्वारा वर्णनीय महान कीर्ति भएका निर्वाध गति भएका इन्द्रदेवका लागि हामी प्रशंसात्मक मन्त्रको गान गर्दै अभिशान अर्पित गर्दछौँ। हामी इन्द्रदेवका निम्ति अभिशान अर्पण गरे जस्तै स्तोत्र पनि अर्पित गर्दछौँ। शत्रुनाशक इन्द्रदेवका लागि हामी उत्तम स्तुति गान गर्दछौँ। उनी पुरातन इन्द्रदेवका लागि हृदय मन र बुद्धि लगाएर ऋषिगण पवित्र स्तुति गर्दछन्। महान विद्वान इन्द्रदेवलाई आकर्षित गर्नका लागि हामी उनीकी महिमा अनुरूपको उत्तम स्तुति आफ्नै निर्मल बुद्धिले ठुलो स्वरमा उच्चारण गर्दछौँ। स्रष्टादेवले रथ बनाएर इन्द्रदेवलाई दिए झैँ हामीहरू समस्त कामना सिद्ध गर्ने स्तुति मेघावी इन्द्रदेवका लागि आफ्ना वाणीले सर्वप्रसिद्ध श्रेष्ठ स्तोत्र गाउँछौँ। धनको कामनाले रथमा अश्व नारे झैँ इन्द्रदेवका निम्ति हामी आफ्ना वाणीमा स्तोत्र निबद्ध गर्दछौँ। वीर दानशील विपुल यशस्वी शत्रुका नगर ध्वस्त पार्ने इन्द्रलाई हामी वन्दना गर्दछौँ। स्रष्टादेवले युद्धमा कुशलतापूर्वक लक्ष्यमा पुग्ने शक्तिशाली वज्र इन्द्रदेवका लागि तयार गरिदिए। शत्रुनाशक अति बलवान इन्द्रदेवले उसी वज्रले वस्त्रको मर्मस्थानमा प्रहार गरेर उसलाई मारिदिए। अम्माले सन्तानलाई स्याहारे झैँ संसारलाई सजाउने महान इन्द्रदेवले यज्ञमा हवि सेवन रे सोमरस पान चाँडै गरे। सर्वव्यापक इन्द्रदेवले शत्रुहरूको धन जिते रे वज्र प्रहार गरेर मेघलाई भेदन गरे। इन्द्रदेवको ऐ नामको शत्रु मार्दा देवपत्नीले स्तुति गरे। इन्द्रदेवले फेरि पृथ्वी रे ध्युलोक आफ्नो अधीनमा पारे। यी दुवै लोकमा उनका सामर्थ्यका अगाडि कोही पनि अडिन सक्दैन। इन्द्रदेवको मानता आकाश पृथ्वी रे अन्तरिक्षभन्दा पनि विस्तृत छ। स्वयं प्रकाशित सर्वप्रिय उत्तम योद्धा असीमित बलशाली इन्द्रदेव युद्धका लागि आफ्ना वीरहरूलाई प्रेरित गर्दछन्। इन्द्रदेवले आफ्ना वज्रका बलले पोषक वस्त्रलाई काटिदिए रे अपहरण गरिएका गाई थुनी झैँ रोकेको जल मुक्त गराए। हविदाताहरूलाई अन्नले परिपूर्ण बनाए। इन्द्रदेवकी बलले नदीहरू प्रवाहित भए किनभने इन्द्रले नि आफ्ना वज्रले नदीहरूलाई मर्यादित गराइदिए। शत्रुलाई मारेर सबैमाथि शासन गर्ने इन्द्रदेव हविदातालाई धन दिँदै तोड्ने अर्थात् शत्रुका विरोधमा मोर्चा बनाउनेहरूको सहायता गर्दछन्। हे इन्द्रदेव, तिमी अति वेगवान सबका स्वामी महाबली हो। वज्रमाथि वज्रले प्रहार गरे रे तेर्सो प्रहार गरेर यसको बल सिधाइदेऊ। यसलाई काटेर भूमिमा मिलाऊ। यति गरेर जललाई मुक्त रूपमा प्रवाहित गराऊ। हे मनुष्य, इन्द्रदेवका पुरातन कर्मको प्रशंसा कर। उनीले युद्धमा शीघ्रता साथै शस्त्र प्रहार गरेर समाजलाई हानि गर्ने शत्रुहरूको नाश गर्दछन्। इन्द्रदेवका डरले बलिया पर्वत आकाश पृथ्वी र सबै प्राणी काँप्दछन्। इन्द्रदेवको श्रेष्ठ रक्षण सामर्थ्यको वर्णन गर्ने नौदर्शी उनीका अनुग्रहले बलशाली भए। सबै धनका एकमात्र स्वामी इन्द्रदेव हुन् रे उनी जे चिताउँछन् स्तोत्रहरूले त्यही अर्पण गर्दछन्। इन्द्रदेवले स्वस्वरूपका पुत्री सूर्यसित साथै स्पर्धा गर्दै सोमयाग गर्ने यतस ऋषिलाई सुरक्षा प्रदान गरे। रिया सुनारिएको रथ भएका हे इन्द्रदेव, गौतमका वंशजहरूले तिम्रा निमित्त आकर्षक मन्त्रयुक्त स्तोत्रको गान गरेका छन्।
तिमी तिनलाई ध्यानपूर्वक सुन, विचारपूर्वक अपार धन वैभव प्रदान गर्ने इन्द्रदेव हामीलाई प्रातः चाँडै प्राप्त हुन्। 62औं सूक्ति। इन्द्रदेवको शक्ति बढाउने स्तुति हामीलाई थाहा छ। शक्तिको आकांक्षायुक्त शेष वाणीले सम्पन्न ज्ञानवान पराक्रम शक्तिले विख्यात इन्द्रदेवलाई अङ्गिरा जस्तै स्तुति रे मन्त्रले हामी अर्चना गर्दछौँ। हे ऋत्विक, तिमी महान पराक्रमी इन्द्रदेवलाई प्रसन्न गर्नका लागि स्तुति र सामगान गर्दै उनलाई नमस्कार गर। हाम्रा पूर्व अङ्गिरा आदि ऋषिहरूले यसै किसिमको अर्चना गरेर तेजस्विता प्राप्त गरेका थिए। इन्द्रदेव रे अङ्गिराहरूको इच्छाले शर्माले आफ्ना पुत्रका लागि अन्न प्राप्त गरेका थिए। देवताहरूका महान स्वामी इन्द्रदेवले असुरहरूलाई मारेर जलधारा मुक्त गराए। प्रवाहित जल पाएपछि सबै मानिसहरू हर्षित भए। हे शक्तिशाली इन्द्रदेव, सप्तऋषि उत्तम स्तोत्रले स्वर गाएको नवीन स्तुति तीव्र उत्कण्ठाले सुनेर प्रशंसित भएपछि तिमीले बलशाली मेघ बत्कायो, त्यसले 10 दिशा घोर गर्जना भयो। हे इन्द्रदेव, अङ्गिरा आदि ऋषिहरूले तिमीलाई स्तुति गरे, तिमीले त्यो स्तुति पायो। तिमीले दर्शनी उषा देवी रे सूर्यदेवको दीप्तिमान रश्मिका सहयोगले अन्धकार हटायो, भूमि प्रदेशलाई विस्तृत बनायो, ध्रुवलोक रे अन्तरिक्षलाई स्थिर गरायो। भूमिमाथि बगेका 4वटा नदीहरूलाई इन्द्रदेवले मधुर जलले परिपूर्ण गराए। उनका अति प्रशंसनीय सुन्दरतम रे दर्शनीय कार्यहरूमा यो पनि एक हो। अयस्य ऋषिका प्रशंसनीय स्तोत्रले पूजित इन्द्रदेवले ध्रुवलोकलाई एक नासिले पृथ्वी रे आकाश गरी 2 रूपमा विभक्त गराए। सबैतिर व्याप्त रहेका आकाशले सूर्यदेवलाई धारण गरे झैँ सत्कर्मा इन्द्रदेवले पृथ्वी र आकाशलाई धारण गरे। विभिन्न रूप भएका रात्रि रे उषा नामका 2 युवतीहरू आफ्ना गतिले आकाश र भूमिका चारै दिशामा सनातन कालदेखि नै विचरण गर्दैछन्।